हाम्रो यो कम्प्युटर फन्डामेन्टल जुन हामीले लास्ट टाइम सकेको छौँ त्यसको चाहिँ मल्टिपल चोइस क्वेसन सेट 3 1 र 2 हामीले गरिसक्यौँ। त्यो मैले तपाईँहरूलाई सेन्ड पनि गरिसकेँ होइन। सो फर्स्ट क्वेसन, फोर्थ जेनेरेसन कम्प्युटर बेस्ड अन यो के हो, माइक्रो प्रोसेसर हो। अनि अर्को, मोस्ट अफ द फर्स्ट जेनेरेसन कम्प्युटर वेयर स्पेसल पर्पज कम्प्युटर, किनभने फर्स्ट जेनेरेसनमा बनेको जति पनि कम्प्युटरहरू छ त्यो सबै स्पेसल पर्पज कम्प्युटरहरू थियो। र यसको डिस्क्रिप्सन चाहिँ यहाँ छ है, तपाईँले पढ्नु होला। तपाईँहरूलाई म यो नोट्सहरू अभाइलेबल गराइदिन्छु। जस्तो फर्स्ट जेनेरेसन अफ कम्प्युटर स्पेसल पर्पज कम्प्युटर हामीले जुन एन्सर दिएको छौँ त्यसको रिजन चाहिँ यहाँ लेखेको छ है। अनि विच अफ द फलोइङ इज नट द फिचर अफ फर्स्ट जेनेरेसन कम्प्युटर, यो मध्ये कुन चाहिँ फिचर चाहिँ फर्स्ट जेनेरेसन अफ कम्प्युटरको होइन। दे युज भ्याक्युम ट्युब अर भल्भ एज अ मेन इलेक्ट्रोनिक कम्पोनेन्ट, भनेको फर्स्ट जेनेरेसन अफ कम्प्युटरले अभियसली भ्याक्युम ट्युब युज गरेको थियो, त्यो भनेको यसको फिचर्स हो। अर्को, भ्याक्युम ट्युब युज हुने बित्तिकै यसले लट अफ इनर्जी कन्ज्युम गर्थ्यो र इनर्जी जति धेरै कन्ज्युम गर्यो उति हिट प्रड्युस गर्थ्यो। दोस्रो, यो फिचर्स पनि के हो, फर्स्ट जेनेरेसन हो। दे युज मेसिन ल्याङ्ग्वेज एन्ड एसेम्ब्ली ल्याङ्ग्वेज टु प्रोग्राम द मसिन एन्ड नन अफ द एबभ, भनेको सीमा चाहिँ यो जुन एसेम्ब्ली ल्याङ्ग्वेज चाहिँ हामीले युज गरेको थियौँ त्यो चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटरमा स्टार्ट गरेको थियौँ। सेभेन करेक्ट एन्सर भनेको दे युज मेसिन ल्याङ्ग्वेज एन्ड एसेम्ब्ली ल्याङ्ग्वेज टु प्रोग्राम द मेसिन चाहिँ फर्स्ट जेनेरेसन अफ कम्प्युटरको फिचर्स चाहिँ होइन है, किनभने एसेम्ब्ली ल्याङ्ग्वेज भनेको थर्ड जेनेरेसन अफ कम्प्युटरमा युज भएको थियो जुन चाहिँ 1964 to 1971। द फर्स्ट जेनेरेसन कम्प्युटर युज फोर मेमोरी, के युज गर्थ्यो, भ्याक्युम ट्युब, सिलिकन चिप, ऱ्याम र म्याग्नेटिक ड्रम। भ्याक्युम ट्युब अभियसली मेमोरीको लागि युज भएको थिएन, सिलिकन चिप त्यतिखेर युज नै भएको थिएन, बनेकै थिएन होइन। अनि ऱ्याम भनेको त पछि आएको चिज भयो, त्यही भएर हाम्रो राइट एन्सर भनेको म्याग्नेटिक ड्रम है। म्याग्नेटिक ड्रम चाहिँ के थियो भने फर्स्ट जेनेरेसन कम्प्युटर युज म्याग्नेटिक ड्रम फर मेमोरी। यो म्याग्नेटिक ड्रम किन भयो भनेर यहाँ चाहिँ हामीले डिटेल एक्सप्लेन गरेको छौँ। द फर्स्ट कम्प्युटर युज भ्याक्युम ट्युब फर सर्किटरी एन्ड म्याग्नेटिक ड्रम फर मेमोरी, भनेको सर्किट डेभलप गर्नको लागि उसले भ्याक्युम ट्युब एज अ भ्याक्युम ट्युब युज गरेको थियो भने मेमोरीको लागि चाहिँ उसले म्याग्नेटिक ड्रम युज गरेको थियो। अनि अर्को, माइक्रो प्रोसेसर एज अ स्विचिङ डिभाइसेस आर फोर विच जेनेरेसन अफ कम्प्युटर, कुन जेनेरेसनको लागि माइक्रो प्रोसेसर स्विचिङ डिभाइस, डी फोर्थ जेनेरेसन। अनि which is the main difference between a mainframe and a supercomputer? A supercomputer is much larger than the mainframe computer. Supercomputer are much smaller than the mainframe computer. Supercomputer are focused to execute few programs as fast as possible, while mainframe uses is power to execute as many programs concurrently. The supercomputer are focused to execute as many programs as possible, while mainframe uses is power to execute few programs as fast as possible. भनेपछि यसको एन्सर के हुन्छ भने सी, किनभने सुपर कम्प्युटरले सर्टेन प्रोग्रामहरू मात्र एक्जिक्युट गर्छ तर त्यसलाई एकदमै फास्ट एकदमै स्पिडमा एक्जिक्युट गर्छ भने मेन फ्रेम कम्प्युटर के हुन्छ भने उसले नम्बर अफ प्रोग्रामहरू कन्करेन्टली भने एकैचोटि रन गर्छ के है। त्यही भएर यो हाम्रो एन्सर भनेको सी। द प्राइमरी फोकस अफ सुपर कम्प्युटर इज स्पिड, वेयर एज फर अ मेन कम्प्युटर इट इज टु डिल विथ एक्सटेन्सिभ अमाउन्ट अफ डाटा। सुपर कम्प्युटर भनेको स्पिडको लागि हामीले युज गर्ने हो भने मेन फ्रेम कम्प्युटर हामीले ह्युज भोल्युम अफ डेटालाई क्यालकुलेसन गर्नको लागि, ह्युज भोल्युम अफ डेटालाई म्यानिपुलेट गर्नको लागि हामीले युज गर्छौँ। त्यही भएर सुपर कम्प्युटरले थोरै प्रोग्रामको लागि फोकस गर्छ, नम्बर अफ प्रोग्राम चाहिँ फ्यु हुन्छ तर त्यसले त्यो प्रोग्रामहरूले दिएको इन्स्ट्रक्सनहरू एकदम फास्टली एक्जिक्युट गर्छ भने मेन फ्रेम कम्प्युटरले धेरै प्रोग्रामहरूलाई सर्भिस दिन्छ, धेरै प्रोग्रामहरूले कन्करेन्टली रन गर्छ। कम्प्युटर बिल्ड बिफोर द फर्स्ट जेनेरेसन अफ कम्प्युटर वेयर मेकानिकल, इलेक्ट्रोमेकानिकल, इलेक्ट्रिकल र नन अफ द एबभ। बी, इलेक्ट्रोमेकानिकल हुन्छ यो है। द कम्प्युटर द्याट वर बिल्ड बिफोर द फर्स्ट जेनेरेसन अफ कम्प्युटर वेयर इलेक्ट्रोमेकानिकल कम्प्युटर, मेकानिकल पार्ट्सहरू पनि युज भएको थियो। This computer can calculate 300 times faster than any other machine of that time. This machine was used in military operation for the firing ballistic missile, भनेको हाम्रो जुन मिसाइलहरू हामीले जुन हामीले रन गर्थ्यौँ नि त्यो मिसाइलहरू रन गर्दाखेरि त्यो जुन मिसाइलहरू कति डिग्रीको एंगलमा हामीले त्यो मिसाइललाई फायर गर्यो भने त्यो टार्गेटमा जान्छ भनेर त्यो क्यालकुलेसन गर्नको लागि चाहिँ पहिला युज भएको थियो। त्यही भएर फर्स्ट जेनेरेसन अफ कम्प्युटरले चाहिँ फर्स्ट जेनेरेसन भन्दा अगाडि डेभलप भएको कम्प्युटरमा चाहिँ इलेक्ट्रोमेकानिकल हुन्थ्यो। UNIVAC को फुल फर्म चाहिँ युनिभर्सल अटोमेटिक कम्प्युटर। द बेसिक अपरेसन performed by a computer are arithmetic operation,
लजिकल अपरेसन, स्टोरेज एन्ड रिलेटिभ र अल अफ द एबभ भनेको यो डी अल अफ द एबभ। अर्थमेटिक अपरेसन पनि गर्छ, लजिकल अपरेसन पनि गर्छ, स्टोरेज पनि गर्छ है। द टु मेजर टाइप अफ कम्प्युटर चिप्स आर एक्सटर्नल मेमोरी चिप, प्राइमरी मेमोरी चिप, माइक्रो प्रोसेसर चिप र बोथ बिएनसी। यो भनेको हाम्रो बोथ बिएनसी हो, किनभने एक्सटर्नल मेमोरीको चिप हुँदैन, त्यसमा हार्ड डिस्क हुन्छ होइन। एक्सटर्नल मेमोरी भन्ने बित्तिकै प्राइमरी मेमोरी र ऱ्यामको चाहिँ हाम्रो चिप हुन्छ, प्लस माइक्रो प्रोसेसरमा पनि चिप हुन्छ। ASCII and EBCDIC are the popular character coding system. What does EBCDIC stand for? यो भनेको एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड हो, यो ए नम्बरको है। यसले चाहिँ पहिला आस्कीले 7 बिट लिन्थ्यो, यसले चाहिँ 8 बिट लिन्छ, 8 बिट लिन्थ्यो होइन। अनि पछि मात्रै आस्कीले 8 बिट लिएको हो। यो चिज हामीले जुन आस्की पढ्ने बेलामा पढाएको थियौँ नि होइन, पहिला आस्कीले स्टार्टिङमा जम्मा 7 बिट लिन्थ्यो, त्यही भएर 7 बिट लिने बित्तिकै उसले रिप्रेजेन्ट गर्ने नम्बर कम हुन्थ्यो होइन। किनभने 7 बिट हुने बित्तिकै हाम्रो क्यालकुलेसन के हुन्थ्यो, 127 मात्रै हुन्थ्यो। भनेको आस्कीले 7 बिट लिँदाखेरि उसले रिप्रेजेन्ट गर्न सक्ने क्यारेक्टरहरू भनेको जम्मा 127 वटा भयो। त्यसपछि त्यो 127 वटा क्यारेक्टरले नपुगेपछि अनि 8 बिट फेरि आस्कीले फेरि अर्को एउटा बिट थपेर 8 बिट बनायो। तर त्योभन्दा अगाडि आस्कीले 8 बिट युज गर्नुभन्दा अगाडि चाहिँ यो एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोडले चाहिँ 8 बिट लिन्थ्यो। द ब्रेन अफ एनी कम्प्युटर इज, यो सबैलाई थाहा छ, सिपियु नै भयो है। The storage capacity of hard disk depend on track per inch of surface, bit per inch of track, disk pack in disk surface. यो भनेको the time taken for read write head to move to the correct track on the disk is called seek time है। यो seek time भनेको के हो, approach time भनेको के हो, latency delay भनेको के हो, यो सबै चिज यहाँ डिस्क्राइब गरेको छ। यो चाहिँ तपाईहरु एकचोटी हेर्नु होला है। सर्ट क्वेसनको विथ रिजनिङ तपाईले आन्सर खोज्नु पर्यो भने तपाईँ यहाँ जानु होला है। मैले अघि नै पनि भने यो साइट एकदम राम्रो छ। यहाँ चाहिँ जस्तो यो यसको पुरा चेक गर्नुभयो, यसलाई के भन्छ भनेर खोज्नुभयो भने गुगलमा उसले ठ्याक्क त्यो तपाईँलाई TOPPR भन्ने साइटमा लिएर जान्छ। अनि यो साइटमा चाहिँ उसले जस्तो यो हाम्रो सिक टाइम भयो, करेक्ट भयो, अनि यसको रिजन पनि भनिदिन्छ उसले किन के कारणले त्यो सिक टाइम भएको हो भनेर। त्यही भएर तपाईँले मल्टिपल चोइस क्वेसन को विथ रिजनिङ हेर्नु पर्यो भने यो साइट चाहिँ एकचोटि रिफर गर्नु होला। यसमा धेरै मल्टिपल चोइस क्वेसनहरु छ, बरु तपाईहरुले आफ्नो क्रेडेन्शियल बनाएर यहाँ यसलाई युज गरे पनि हुन्छ। अर्को चाहिँ म्याग्नेटिक डिस्क इज एन एक्जाम्पल अफ सेकेन्डरी मेमोरी, प्राइमरी मेमोरी, बोथ ए एन्ड बी एन्ड नन अफ द एबभ। त्यो भनेको हाम्रो ए सेकेन्डरी मेमोरी। म्याग्नेटिक डिस्क भन्ने बित्तिकै हाम्रो सेकेन्डरी मेमोरी भयो। र सेकेन्डरी मेमोरी भनेको नन भोलाटाइल होइन। अनि नन भोलाटाइल भन्ने बित्तिकै पावर अफ भए पनि, पावर त्यो कम्प्युटरमा पावर नभए पनि सेकेन्डरी स्टोरेजमा, सेकेन्डरी मेमोरीमा राखिरहेको हाम्रो डेटाहरू डिलिट हुँदैन। त्यही भएर कसैले तपाईलाई तपाईको मेमोरी कति छ भनेर सोध्यो भने प्राइमरी मेमोरी भन्नु पर्यो है। किनभने मेमोरी मात्रै भनेको चाहिँ जहिले पनि हामीले के बुझ्नुपर्छ भने कम्प्युटरको प्राइमरी मेमोरी भनेर बुझ्नुपर्छ। त्यो भनेको र्याम है। जस्तो तपाईको कम्प्युटरको मेमोरी कति भनेर सोध्यो भने तपाईले प्राइमरी मेमोरी भन्नु पर्यो। तर सेकेन्डरी मेमोरी भन्ने बित्तिकै चाहिँ के आउनु पर्यो भने तपाईको हार्ड डिस्क। सेकेन्डरी भन्ने बित्तिकै के बुझ्नु पर्यो भने हार्ड डिस्क हो भन्ने कुरो बुझ्नु पर्यो है। And the two kind of main memory are primary and secondary, random and sequential. यो के हो, मेमोरी भन्ने बित्तिकै हामीले रोम र र्याम भन्ने हो कि, हार्ड डिस्कलाई मेमोरी भन्दैन कि। त्यही भएर यो भनेको सी हो। धेरैले क ए भन्नु भएको छ, ए चाहिँ होइन सी हो यो है। मेमोरी भन्ने बित्तिकै तपाईले र्याम बुझ्नु पर्यो। तपाईलाई क्वेसनमा मेमोरी मात्रै सोधेको छ भने चाहिँ तपाईले प्राइमरी मेमोरी भनेर बुझ्नु पर्यो, र्याम भनेर। अनि त्यो हाम्रो अनि यो प्राइमरी मेमोरी चाहिँ दुईटा, रोम र र्याम। र्याम भनेको र्यान्डम एक्सेस भइहाल्यो, जुन चाहिँ भोलाटाइल हुन्छ, पावर जाने बित्तिकै त्यहाँ स्टोर भएको डेटा हट्छ भने रोममा चाहिँ डेटाहरू पर्मानेन्टली लेखेको हुन्छ। पावर गयो भने पनि त्यहाँबाट डेटाहरू वाइप आउट हुँदैन। र सेकेन्डरी स्टोरेज भनेको चाहिँ हाम्रो हार्ड डिस्क भयो। त्यसलाई हामी मेमोरी भन्दैनौँ। तपाईलाई मेमोरी भनेर कसैले भन्यो भने तपाईले के बुझ्नु पर्यो भने प्राइमरी मेमोरी भन्ने कुरो बुझ्नु पर्यो। व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ अप्टिकल डिस्क? डिजिटल भर्सटाइल डिस्क, म्याग्नेटिक डिस्क, र्याम, अल अफ द एबभ। ए, यसलाई हामी डिभिडी पनि भन्छौँ होइन, अथवा डिजिटल भिडियो डिस्क पनि भन्छौँ। यो चाहिँ स्टोरेज फर्मेट इन्भेन्टेड एन्ड डेभलप बाई फिलिप्स र सोनी भन्ने दुईटा कम्पनीले 1995 मा
स्टार्ट गरेको थियो। म्याग्नेटिक डिस्क इज एन इक्जाम्पल अफ सेकेन्डरी स्टोरेज, प्राइमरी स्टोरेज, बोथ ए एन्ड बी, नन अफ द एबोभ। अब यो चाहिँ के हो त? एन्सर ए हो, किनभने म्याग्नेटिक डिस्क भन्ने बित्तिकै के हो भने सेकेन्डरी स्टोरेज हो है, जुन चाहिँ पावर कट भयो भने पनि त्यहाँबाट डाटाहरू वाइप आउट हुँदैन। युजर डेटा आर स्टोर्ड इन क्यास मेमोरी, सेकेन्डरी स्टोरेज, इन्डेक्स र मेन मेमोरी। मेन मेमोरी भनेको ऱ्याम भइहाल्यो, क्यास भनेको हाम्रो बफर स्टोरेज होइन। भनेपछि युजरको डाटा त कहाँ स्टोर हुने भयो? सेकेन्डरी स्टोरेजमा स्टोर हुने भयो। फ्लपी डिस्क कन्टेन्ट सर्कुलर ट्र्याक ओन्ली, सेक्टर ओन्ली, बोथ सर्कुलर ट्र्याक एन्ड सेक्टर। यो चाहिँ सी को, बोथ सर्कुलर ट्र्याक एन्ड सेक्टर। अनि द एड्रेस लोडेड इन अ मेमोरी एड्रेस रजिस्टर अफ द मेन मेमोरी इज रिफर्ड टु एज फिजिकल एड्रेस है। Memory management is not used in modern operating system, replaced with virtual memory on current system, not used on multi-programming system, critical for यो चाहिँ replaced with virtual memory on current system. A storage area used to store data to compensate for the difference in speed at which different unit can handle data is memory management भनेको के हो भने नर्मली तपाईको जुन हाम्रो र्याम हुन्छ नि त्यसलाई म्यानेज गर्ने एउटा प्रोसेस हो है। अनि अहिले मेमोरी म्यानेज यो भर्चुअल मेमोरी भनेको के हो भने जस्तो तपाईको र्याम फुल हुन थाल्यो हो, र्याममा डेटाहरू बढी हुन थाल्यो, तपाईसँग 1 GB को डेटा छ अनि हामीले र्याममा के राख्छौं? करेन्टली वर्किङ सबै डेटाहरू र्याममा लगाएर राख्छौं। तपाईले 10 वटा एप्लिकेसन अहिले रन गर्नुभयो भने त्यो सबै 10 वटा एप्लिकेसन कहाँ आएर बस्ने हो? प्राइमरी मेमोरीमा, र्याममा। तर र्याम चाहिँ हाम्रो के छ भने कम्प्युटरमा लिमिटेड हुन्छ, त्यसको कस्ट बढी हुन्छ। त्यही भएर के हुन्छ भने र्याममा भएको सबै डेटाहरू फेरि इन्स्ट्यान्टली युज त हुँदैन। एकछिनको लागि चाहिँ जस्तो अहिले मैले करेन्टली के चलाइरहेको छु, के अरे पावर पोइन्ट चलाइरहेको छु, तर मेरो ब्याकग्राउन्डमा चलिरहेको अरू चिजहरू जस्तो मेरो ब्याकग्राउन्डमा अरू के चिज चलिरहेछ, जस्तो यो मोजिला के अरे फायरफक्स चलिरहेछ होइन, अनि त्यसपछि वर्ड चलिरहेछ, नोटप्याड चलिरहेछ, यो सबै चलिरहेछ। यो सबै कहाँ आएको छ? अहिले र्याममा आएर बसिरहेको हुन्छ। तर अहिले मैले लेट्स से नोटप्याड त चलाएको छैन हो, नोटप्याड अहिले आइडियल भएर बसिरहेछ। अहिले मेरो कन्टेन्ट मेरो ल्यापटपमा चलिरहेको यो सबै कन्टेन्टहरू र्याममा छ, मैले नोटप्याडलाई चलाएको छैन, नोटप्याड एकछिन आइडियल भएर बसिरहेछ। अनि त्यस्तो कन्डिसनमा यदि मेरो र्याम कम भयो भने मैले के गर्न सक्छु भने र्याममा भएको त्यो डेटाहरूलाई सिफ्ट गरेर भर्चुअल मेमोरीमा राख्न सक्छु कि। यो भर्चुअल मेमोरी भनेको हार्ड डिस्ककै एउटा सर्टेन पार्ट हो। त्यो सर्टेन पार्टलाई चाहिँ हामीले के बनाएको हुन्छौँ भने त्यो हुन चाहिँ हार्ड डिस्क हो, रियलमा चाहिँ हाम्रो सेकेन्डरी स्टोरेज हो, हार्ड डिस्क हो। तर हार्ड डिस्कको एउटा पार्टलाई चाहिँ हामीले यो हाम्रो हार्ड डिस्क हो भने यति पार्टलाई चाहिँ हामीले चङ्क गरेर यो लेट्स से 2 GB हो भने यो 2 GB को स्पेसलाई चाहिँ हामीले के गरेर हुन्छौँ भने मेमोरी बनाएको हुन्छौँ, रियलमा होइन कि यो भर्चुअलमा हुन्छ के। अनि हामीले अहिले जुन रनिङ प्रोग्रामहरू छ त्यो मध्ये यदि कुनै प्रोग्रामहरू आइडियल भएर बसिरहेछ, त्यो चलाइरहेको छैन युजरले भने उसले यहाँ लगेर राखिदिन्छ कि। अनि यहाँ लिएर राखिसकेपछि र्याम फ्री हुने भयो। अनि जति हामीसँग र्यामको स्पेस अभाइलेबल भयो त्यति हाम्रो एप्लिकेसनहरू फास्ट हुने भयो कि हो। त्यो मेमोरी म्यानेजमेन्ट गर्ने प्रोसेस चाहिँ अहिले अपरेटिङ सिस्टमहरूले चाहिँ भर्चुअल मेमोरीको थ्रुबाट गर्छ कि। त्यो भनेको यो रियलमा चाहिँ त्यो मेमोरी होइन, तर हार्ड डिस्क त हाम्रो मेमोरी होइन नि, तर हार्ड डिस्कको सर्टेन पार्टलाई चाहिँ हामीले भर्चुअल भनेको के हो? काल्पनिक होइन, त्यो रियलमा त हुँदैन नि त हो। त्यो भर्चुअल मेमोरी भनेको रियलमा हुँदैन, हार्ड डिस्ककै एउटा पार्टलाई चाहिँ हामीले रिजर्भ गरेर एकदम यसलाई डेडिकेटेडली यसलाई रिजर्भ गरेर यसलाई मेमोरी भनेर बनाएको हुन्छ अपरेटिङ सिस्टमले। र यसको काम भनेको सर्टेन टाइमको लागि र्याममा भएको डेटा जुन चाहिँ आइडियल छ त्यसलाई चाहिँ उहिले यहाँ भर्चुअल मेमोरीमा सिफ्ट गरिदिने हो। A storage area used to store data to compensate for the difference in speed at which the different unit can handle data is यसमा चाहिँ यो के हो? बफर हो। बफर भनेको एउटा त्यस्तो एरिया हो मेमोरीको जुन चाहिँ टेम्पोररी हामीले डाटाहरूलाई होल्ड गर्नको लागि युज गर्छौँ। Which of the following stores more data? DVD, CD-ROM, CD-RW, फ्लपी। अभियसली यो ए भइहाल्यो, डिभिडीले बढी डाटा स्टोर गर्छ। द सेकेन्डरी स्टोरेज डिभाइस क्यान ओन्ली स्टोर डेटा but they cannot perform। सेकेन्डरी स्टोरेज डिभाइसले डाटा
स्टोर गर्छ, तर यो के काम गर्न सक्दैन यसमध्ये? अर्थमेटिक अपरेसन गर्दैन, किनभने यो अर्थमेटिक अपरेसन गर्नको लागि सिपियुमा छुट्टै पार्ट छ, स्टोरेजले गर्ने काम होइन। लजिकल अपरेसन पनि स्टोरेजले गर्ने काम होइन, फेच अपरेसन पनि स्टोरेजले गर्ने काम होइन। त्यही भएर यो तिनटै काम चाहिँ स्टोरेजले गर्ने होइन। यो तिनटै काम भनेको सिपियुले गर्ने काम हो। The secondary storage device can only store data, but they cannot perform. It must first be copied into the primary storage, also known as RAM. Basic operation of a computer is called the fetch execute cycle. The CPU is designed to understand a set of instructions and execute the instruction set. It fetches the instruction from the main memory and execute them. भनेको सेकेन्डरी स्टोरेज भनेको खाली डेटा स्टोर गर्नको लागि मात्रै हो के, उसले कुनै पनि अपरेसनको काम गर्दैन, कुनै पनि चिजहरू गर्दैन। खाली जब कम्प्युटरलाई कुनै कन्टेन्ट चाहियो, कुनै प्रोग्राम चाहियो, कुनै डेटा चाहियो भने कम्प्युटरले के गर्छ भने सेकेन्डरी स्टोरेजमा भएको डेटालाई कपी गरेर ऱ्याममा ल्याउँछ। ऱ्याममा आइसकेपछि अनि त्यसपछि त्यसमा के काम गर्ने भन्ने कुरो चाहिँ सिपियुको, जस्तो अर्थमेटिक अपरेसन गर्ने कि लजिकल अपरेसन गर्ने कि फेच अपरेसन गर्ने कि त्यो सबै सिपियुले गर्ने काम हो। त्यही भएर यो माथि दिएको सबै कामहरू के हो? सेकेन्डरी स्टोरेजको काम होइन। सेकेन्डरी स्टोरेज फेच अपरेसन भनेको, फेच भनेको तान्ने भने हो कि, जस्तो ऱ्याममा तपाईँले इन्स्ट्रक्सन दिनुहुन्छ हो, जस्तो तपाईँले एउटा प्रोग्राम रन गर्नु भएको छ, त्यो प्रोग्राम पहिला कहाँ स्टोर भएको छ? हार्ड डिस्कमा स्टोर भएको छ हो। अब तपाईँले त्यो प्रोग्राम रन गर्नको लागि त्यसमा क्लिक गर्नुभयो, त्यो प्रोग्राम अब कहाँ जान्छ? स्टोरेजमा के ऱ्याममा गएर बस्छ। ऱ्याममा गइसकेपछि अब त्यो ऱ्याममा पनि के हुन्छ भने ऱ्यामले खालि करेन्टली एक्जिक्युटिङ डेटाहरू मात्रै यहाँ राख्ने हो नि त। यहाँबाट तान्ने काम चाहिँ, फेच गर्ने काम चाहिँ सिपियुको हो कि। यहाँ जति पनि इन्स्ट्रक्सनहरू छ नि, ऱ्याममा भएको इन्स्ट्रक्सनहरू फेच गरेर फेरि सिपियुमा लिएर जानु पर्यो, सिपियुको रजिस्टरहरूमा लगेर राख्नु पर्यो हो। त्यो फेच गर्ने काम, तान्ने, फेच भनेको तान्ने भने कि ऱ्याममा भएको कन्टेन्टहरू, ऱ्याममा भएको इन्स्ट्रक्सनहरू तानेर सिपियुले लिन्छ। अनि यो काम कन्ट्रोलले गर्छ, कन्ट्रोल युनिटले सबै इन्स्ट्रक्सनहरू तानेर अब कसलाई अपरेसन, कसलाई काम गर्न भनेर दिने हो त? अर्थमेटिक युनिटलाई दिने हो कि लजिक युनिटलाई दिने हो कि? त्यो काम भनेको फेरि अब फेरि सिपियुको कन्ट्रोल युनिटले डिस्ट्रिब्युट गरिदिने हो कि। फेच अपरेसन भनेको, फेचको मेन एक्ज्याक्ट मिनिङ भनेको तान्ने भनेको हो कि। सेकेन्डरी स्टोरेज डज नट रिक्वायर कन्स्टेन्ट पावर, डज नट युज म्याग्नेटिक मिडिया, डज नट स्टोर इन्फर्मेसन फर ल्याटरल रिट्राइभल, नन अफ द एबभ। यो स्टोरेज, सेकेन्डरी स्टोरेज भन्ने बित्तिकै सेकेन्डरी स्टोरेज डज नट रिक्वायर कन्स्टेन्ट पावर, ए नम्बर भयो है। किनभने उसले डज नट युज म्याग्नेटिक मिडिया होइन, उसले म्याग्नेटिक के अरे म्याग्नेटिक कोटिङ युज गरे हुन्छ। अनि डज नट स्टोर इन्फर्मेसन फर ल्याटरल रिट्राइभल भनेको पछि डाटा रिट्राइभ गर्नको लागि उसले डाटा स्टोर गर्दैन अरे, त्यो पनि गलत हो। सेकेन्डरी स्टोरेज हामीले किन युज गर्छौँ भनेपछि पछि हामीलाई कुनै डेटा चाहियो भने त्यो डेटा रिड गर्नको लागि हामी सेकेन्डरी स्टोरेज सेकेन्डरी स्टोरेज युज गर्ने हो होइन। तर सेकेन्डरी स्टोरेजको ले एउटा मात्रै यो अप्सनमा एउटा मात्रै के हो भने इट डज नट रिक्वायर कन्स्ट्यान्ट पावर, भनेको पावर गएको कन्डिसनमा पनि सेकेन्डरी स्टोरेजमा स्टोर भएको डेटाहरू सेभ भएर बसिरहेको हुन्छ। त्यही भएर यसले चाहिँ कन्स्ट्यान्ट पावर चाहिँदैन डेटा स्टोरेजको लागि। जसरी ऱ्यामलाई पावर के अरे कन्स्ट्यान्ट पावर चाहिन्छ डेटा होल्ड गर्नको लागि, यदि पावर जाने बित्तिकै ऱ्याममा भएको सबै कन्टेन्टहरू के हुन्छ? डिलिट हुन्छ, त्यो भोलाटाइल मेमोरी भयो। तर सेकेन्डरी स्टोरेज भनेको नन भोलाटाइल, उसलाई कन्स्ट्यान्ट पावर चाहिँदैन। Register is a set of capacitor used to register input instruction in a digital computer. Set of paper tapes and card put in a file. Temporary storage unit within the CPU having dedicated or general purpose use, part of a auxiliary memory. यो C हो। रजिस्टर भनेको CPU र ऱ्याम को बीचमा स्पीड, सिपियुले हायर स्पिडमा काम गर्छ, सिपियुको स्पिडलाई म्याचअप गर्नलाई ऱ्यामले सक्दैन। जस्तो सिपियुलाई 1 सेकेन्डमा 10 वटा डेटा चाहिन्छ भने ऱ्यामले सिपियुले भनेको स्पिडमा सिपियुलाई डेटाहरू प्रोभाइड गर्न सक्दैन। त्यही भएर सिपियु भित्र नै हामीले मेमोरी बिल्ड गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? त्यस्तो स्टोरेजलाई, टेम्पोररी स्टोरेजलाई रजिस्टर भन्छौँ। Computer is free from tiresome and boredom, we call it diligence. यो पहिला पनि थियो। Integrated circuit are related to which generation of computer? Third. What is the purpose of UPS? UPS को full form भनेको uninterrupted
पावर सप्लाई भनेको है। अनइन्टरप्टेड पावर सप्लाई भनेको हामीले हाम्रो कम्प्युटरको अगाडि युपिएस राख्छौँ। किन युपिएस राख्छौँ भने हाम्रो पावर गयो भने कम्प्युटर पर्मानेन्ट के अरे इन्स्ट्यान्टली सटडाउन नहोस्। कम्प्युटर गइसकेपछि पनि त्यो कम्प्युटरले पावर पाइराखोस् भनेर हामीले कम्प्युटर र मेन पावरको बिचमा युपिएसलाई राख्छौँ। युपिएसले चाहिँ पावर के अरे स्टोर गरेर राखेको हुन्छ अनि जब बत्ती जान्छ अनि कम्प्युटरले चाहिँ त्यो युपिएसबाट पावर पाउँछ। त्यही भएर यसको फुल फर्म भनेको अनइन्टरप्टेड power supply. It maintains power to connect device of a computer when the electricity goes out. It balances the bandwidth of multiple network connection. It allows one PC to connect to the multiple monitor. It prevents unauthorized device from accessing a wireless network. केही पनि भएन। त्यही भएर आन्सर के हो हाम्रो ए भयो। CD-ROM is a semiconductor memory, memory register, magnetic memory, none of the above. यो कुनै पनि भएन। हाइब्रिड कम्प्युटर यो हामीले अस्ति पनि हेरेका थियौँ, सी भयो। अनि विच टाइप अफ कम्प्युटर युजेस 8-bit कोड कल EDCDIC मेन फ्रेम। यहाँ कतिजनाले मेन फ्रेम भन्नुभएको रहेछ, ठिक रहेछ। द ALU अफ कम्प्युटर रेस्पोन्स टु द कमान्ड कमिङ फ्रम अर्थमेटिक लजिक युनिट अफ अ कम्प्युटर रेस्पोन्स टु द कमान्ड कमिङ फ्रम कन्ट्रोल सेक्सन, ठिक हो। कन्ट्रोल सेक्सन भनेको कन्ट्रोल युनिट भने है त्यो। चिफ कम्पोनेन्ट अफ फर्स्ट जेनेरेसन अफ कम्प्युटर आर ट्रान्जिस्टर, भ्याक्युम ट्युब एन्ड बल्ब, इन्टिग्रेटेड सर्किट, नन अफ द एबभ। बी भन्नुभएको छ सबले, ठिक हो यो। टु प्रोड्युस हाई क्वालिटी ग्राफिक्स हार्ड कपी इन कलर यु वुड वान्ट टु युज एन्ड प्लटर, ठिक हो, सबले बी भन्नुभएको छ। वाट आर द स्टेजेस इन द कम्पाइलेसन प्रोसेस? कम्पाइलेसनको प्रोसेस यो भनेको हामीले कुनै एउटा कोड लेख्यौँ हैन, प्रोग्राम बनायौँ, त्यो प्रोग्रामलाई कम्पाइल गर्दाखेरिको स्टेजेसहरू के हो भनेर भनेको छ हैन। यसमा चाहिँ एक दुईजनाले सी भन्नुभएको जस्तो लाग्यो, ठिक हो। लेक्सिकल एनालाइसिस, सिन्टेक्स एनालाइसिस एन्ड कोड जेनेरेसन। विच अफ द फलोइङ आइसी वाज युज इन द थर्ड जेनेरेसन अफ अ कम्प्युटर? जस्तो हामीले लास्ट टाइम आइसी पढ्ने बेलामा आइसीको जेनेरेसन भनेको थियौँ नि, एसएसआई, एमएसआई, एलएसआई, भिएलएसआई अनि युएलएसआई भनेर पढाएको थियौँ होइन। अनि फर्स्ट जेनेरेसन थर्ड जेनेरेसन अफ कम्प्युटर जुन चाहिँ हामीले चिप स्टार्ट गर्नको लागि युज गरेका थियौँ त्यसमा कुन कुन युज भएको थियो भनेर भन्यो, डी एसएसआई र एमएसआई। द मेन इलेक्ट्रोनिक कम्पोनेन्ट युज इन फर्स्ट जेनेरेसन अफ कम्प्युटर वाज, यो अघि नै पनि हेऱ्यौँ हामीले, बी हो। अ डम टर्मिनल हैज एन इम्बेडेड माइक्रोप्रोसेसर, एक्सटेन्सिभ मेमोरी, इन्डिपेन्डेन्ट प्रोसेसिङ क्यापेबिलिटी, कीबोर्ड एन्ड अ स्क्रिन, ठिक हो। यो कीबोर्ड र स्क्रिन मात्रै हुन्छ। डम टर्मिनल भनेको डम भनेको के हो? डमको मेन एक्चुअल मिनिङ भनेको केही पनि नजान्ने भने हो कि डम भने होइन। अनि हाम्रो नेटवर्क हाम्रो सर्भर आर्किटेक्चरमा के हुन्छ भने मेन एउटा सर्भर हुन्छ होइन, यसमा प्रोसेसर ऱ्यामहरू सबै यहाँ हुन्छ अनि यो एउटा स्विचसँग कनेक्टेड हुन्छ अनि अरू टर्मिनलहरू यसरी स्विचसँग कनेक्टेड हुन्छ। अब यिनीहरूले जति पनि काम गर्छ नि, यो काम भनेको यो सर्भरको एउटा सानो पार्ट पाएर गर्ने हो कि यसमा उनीहरूको न ऱ्याम हुन्छ, न हार्ड डिस्क हुन्छ, न प्रोसेसर हुन्छ, केही पनि हुँदैन। खालि उनीहरूलाई हेर्नको लागि स्क्रिन र इनपुट दिनको लागि कीबोर्ड र माउस हुन्छ। अनि जति पनि उनीहरूले यहाँ काम गर्छ नि, यो काम भनेको यो मेन सर्भरमा गर्ने हो कि। त्यही भएर यसको एन्सर भनेको कीबोर्ड एन्ड स्क्रिन। डम्प टर्मिनल भने के बुझ्नु पर्यो भने त्यो टर्मिनलले केही पनि, त्यो टर्मिनलसँग केही पनि छैन। अब मेन हाम्रो कम्प्युटरको ब्रेन भनेको के हो? सिपियु। सिपियु नभएपछि त्यसलाई डम्प भनेको हो। सिपियु, ऱ्याम अनि के अरे सिपियु, ऱ्याम, हार्ड डिस्क सबै कसले दिन्छ भने चाहिँ मेन सर्भरले दिन्छ। अनि यो मेन सर्भरसँग यो टर्मिनलहरू कनेक्टेड हुन्छ। अफिस अर्गनाइजेसनहरूमा यसो टर्मिनल राख्दै हुन्छ अनि युजरहरूले सबै लगइन गर्ने पनि यही सर्भरमा हो तर नेटवर्कको थ्रुबाट के। त्यही भएर डम्प टर्मिनल भनेको त्यस्तो हुन्छ है। त्यसले कीबोर्ड र स्क्रिन मात्रै हुन्छ त्यसकोमा। 1 मिलिसेकेन्ड इज, यो पनि हामीले भन्यो 10,000 अफ अ सेकेन्ड। द आउटपुट क्वालिटी अफ अ प्रिन्टर इज मेजर्ड इन, यो पनि हामीले लास्ट टाइम हेरेको थियौँ, डट पर इन्च। विच अफ द फलोइङ वाज स्पेसल पर्पज कम्प्युटर? यो मध्ये कुन चाहिँ स्पेसल पर्पज कम्प्युटर हो? एबिसी भनेको यसको आफ्नै फुल फर्म छ है। यो युजर, यो दुईटा युजरले बनाएको, यो अगाडिको चाहिँ प्रोफेसर हो, ब्यारी भनेको चाहिँ त्यसको स्टुडेन्ट, र यिनीहरूले यो बनाएको भनेको आइवा स्टेट युनिभर्सिटीको प्रोफेसर जोन भन्ने मान्छेले बनाएको।
Which was the computer invented by यो क्लिफोर्ड भनेको अभियसली माथिकै क्वेसन हो यो। यहाँनिर चाहिँ स्पेशल पर्पज एबिसी भन्यो, यहाँ चाहिँ यो कम्प्युटर कसले बनाएको भनेको यो बी। Which of the following storage device can store maximum amount of data? Floppy drive, hard disk, compact disk, up to magneto, up to disk। यो भनेको फ्लपीमा अभियसली कम हुने भइहाल्यो, कम्प्याक्ट डिस्कको पनि सर्टेन लिमिटेसन हुन्छ, म्याग्नेटो अप्टिकको डिस्कको पनि सर्टेन लिमिटेसन हुन्छ। हाम्रो हार्ड डिस्क मात्रै के हो भने तपाईँको रिक्वायरमेन्ट अनुसार 1 TB 2 TB 10 TB जति पनि तपाईँले बनाउन सक्नुहुन्छ, त्यही भएर म्याक्सिमम स्टोरेज गर्न सक्ने भनेको हार्ड डिस्क। Which computer was considered the first electronic computer until 1973 when court invalidated the patent? यो पेटेन्ट भनेको के हुन्छ भने, पेटेन्ट भनेको के हो भने तपाईँले कुनै नयाँ इन्भेन्सन गर्नुभयो भने तपाईँले त्यो इन्भेन्सन चाहिँ मेरो हो भनेर चाहिँ त्यसलाई रजिस्टर गर्नुहुन्छ क्या, त्यो भनेको पेटेन्ट हो। अब कसैले त्यो चिज युज गर्न थाल्यो भने तपाईँसँग पर्मिसन लिएर तपाईँलाई सर्टेन इकोनोमिकल बेनिफिट तपाईँले खोजिराख्नु भएको छ भने तपाईँलाई बेनिफिट दिएपछि मात्रै उसले युज गर्न पाउँछ है। अब सर्टेन चिजको पेटेन्ट चाहिँ इन्भ्यालिड गराएर रहेछ कोर्टले होइन, त्योभन्दा अगाडिसम्म। विच वाज कन्सिडर द फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर अन्टिल 1973 वेन कोर्ट इन्भ्यालिडेटेड द पेटेन्ट। त्यो फर्स्ट इलेक्ट्रोनिक कम्प्युटरको जसले पेटेन्ट ल्याएको थियो त्यो 1973 मा चाहिँ खारिज भएको रहेछ होइन। पेटेन्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो भने तपाईँले कुनै चिज इन्भेन्ट गर्नु भएको छ, त्यो फर्स्टमा तपाईँले इन्भेन्ट गर्नुभयो, अब त्यो तपाईँले गरेको इन्भेन्सन हो भनेर त्यसलाई सुरक्षित गर्नको लागि चाहिँ तपाईँले त्यसलाई पेटेन्ट गर्नुहुन्छ के। अनि कसैले त्यो चिज युज गर्न थाल्यो भने तपाईँको पर्मिसन बिना उनीहरूले त्यो चिज युज गर्न पाउँदैन, त्यसलाई चाहिँ हामी पेटेन्ट भन्छौँ। अ फिजिकल कनेक्सन बिट्विन द माइक्रो प्रोसेसर मेमोरी एन्ड अदर पार्ट अफ द माइक्रो कम्प्युटर इज नोन एज, हामीले फिजिकल एड्रेस, यो एड्रेस बस भन्छौँ। बस भनेको हाम्रो केबल हो। हाई डेन्सिटी डबल साइज फ्लपी डिस्क कुड स्टोर कति एमबी हो, 1.44 MB। अ हाई क्वालिटी क्याड सिस्टम युजेस फलोइङ फर प्रिन्टिङ ड्रइङ एन्ड ग्राफिक्स। बी प्लटर। क्याड भनेको कम्प्युटर एडेड डिजाइन। विच अफ द फलोइङ इज नट एन इनपुट डिभाइस, कुन चाहिँ हाम्रो यहाँ इनपुट डिभाइस होइन, डी हो, कम्प्युटर आउटपुट टु माइक्रोफिल्म। द एक्युरेसी अफ द फ्लोटिङ पोइन्ट, यसको चाहिँ म तपाईँलाई पछि भनौँला ल, यसको एन्सर चाहिँ 6 हो है। द एक्युरेसी अफ अ फ्लोटिङ पोइन्ट नम्बर रिप्रेजेन्टेबल इन्टु 16 बिट वर्ड अफ अ कम्प्युटर इज अप्रोक्सिमेटली कति भनेर यसको एन्सर चाहिँ 6 हो। तर यसको एन्सर 6 किन आएको भनेर म तपाईँलाई पछि भनौँला ल। अनि अर्को, इन मोस्ट अफ द आइबिएम पिसी द सिपियु, हजुर 32 नम्बरको यो कम्प्युटर आउटपुट टु माइक्रोफिल्म। ओसिआर भनेको अप्टिकल क्यारेक्टर रिकग्निसन भनेको है। अनि अप्टिकल स्क्यानर यो भोइस रिकग्निसन डिभाइस हो, सबै इनपुट डिभाइस हो। तर यो कम्प्युटर आउटपुट टु माइक्रोफिल्म भनेको चाहिँ इनपुट डिभाइस होइन भनेको। इन मोस्ट अफ द आइबिएम पिसी द सिपियु, द डिभाइस ड्राइभर, memory expansion slot and active component are mounted on a single board. What is the name of that board? त्यो बोर्डको नाम के हो? motherboard. A technique used by codes to convert an analog signal into a digital bit stream is known as pulse code modulation भन्छ। जस्तो हामीले मोडुलेसन र डिमोडुलेसन पढ्यौँ नि, मोडेम भनेर पढ्यौँ। मोडेम भनेको मोडुलेसन र डिमोडुलेसन हो। एनालग टु डिजिटल र डिजिटल टु एनालग सिग्नल कन्भर्सन गर्नको लागि चाहिँ हामीलाई मोडेम चाहिन्छ। मोडेम हाम्रो कहाँ युज हुन्छ भनेपछि पहिला हामीले टेलिफोन लाइनबाट इन्टरनेट चलाउने बेलामा हामीले मोडेम युज गर्थ्यौँ कि, किनभने टेलिफोन चल्थ्यो एनालगमा, कम्प्युटरले काम गर्थ्यो डिजिटलमा। अनि त्यो टेलिफोनको सिग्नललाई डिजिटलमा फेरि जस्तो कम्प्युटरले डायल कम्प्युटरले सिग्नल पठाउँथ्यो, उसको डिजिटल हुन्थ्यो। अब मोडेमको थ्रुबाट टेलिफोन हुँदै जानु पर्यो, त्यही भएर त्यो डिजिटल सिग्नललाई एनालगमा कन्भर्ट गर्नु पर्थ्यो। त्यही भएर मोडेम आउँथ्यो, उसले के गर्थ्यो, कम्प्युटरले दिएको इन्स्ट्रक्सन जुन चाहिँ डिजिटलमा छ त्यसलाई एनालगमा कन्भर्ट गर्थ्यो मोडेमको थ्रुबाट। अनि टेलिफोन लाइनबाट उसले सर्भरसम्म पठाउँथ्यो। सर्भरमा गइसकेपछि फेरि एउटा मोडेम कनेक्ट भएको हुन्थ्यो। त्यो मोडेमले चाहिँ अब के गर्छ भने टेलिफोन लाइनबाट आएको एनालग सिग्नललाई फेरि डिजिटलमा कन्भर्ट गर्थ्यो। त्यो चाहिँ मोडेमको काम थियो कि। त्यही भएर एनालग सिग्नललाई डिजिटलमा कन्भर्ट गर्नको लागि हामीले युज गर्ने डिभाइस भनेको मोडेम, मोडुलेसन, डिमोडुलेसन। त्यही भएर यहाँ पल्स कोड मोडुलेसन भनेको यो टेक्निक युज बाई कोड टु कन्भर्ट एन एनालग सिग्नल इन्टु डिजिटल सिग्नल भनेको पल्स कोड मोडुलेसन भयो। रिगार्डिङ अ भिडियो, which statement is more correct? An output device, an input device, it is a peripheral device, it is a hardware item भनेको यो सी peripheral device हो। A modern electronic computer is a machine that is meant for doing quick mathematical calculation, input, storage, manipulation, outputting of data,
इलेक्ट्रोनिक डेटा प्रोसेसिङ पर्फर्म रिपिटेटिभ टास्क एक्युरेटली। बी इनपुट पनि हुन्छ, स्टोरेज पनि हुन्छ, म्यानिपुलेसन पनि हुन्छ र म्यानिपुलेसन भएर डेटा आउटपुट पनि हुन्छ। When was vacuum tube invented? 1906. Which of the following produced the best quality graphics? Plotter.